그가 no chapter 가족이 몇 명이에요? 가족이 몇 명이에요? यो तपाईलाई प्राय सोधिने प्रश्न हो 가족이 몇 명이에요? परिवारमा कति जना हुनुहुन्छ भन्ने यो च्याप्टर आजको छ आजु भन्ने यो पाठको बारेमा केही जानकारी लर्निङ अब्जेक्टिभ जुन कि हाक्सु मुख्य हो त्यसमा छ आस्किङ एन्ड एन्सरिङ क्वेशन अबाउट फ्यामिली 가족의 थे मुक्को थेला भन्ने परिवारको बारेमा सोध्ने अनि पछाडी जवाब दिने 가족의 थे मुक्को थेला भागी भन्यो भने परिवारको बारेमा सोध्नु र जवाब दिनु कसैले तपाईलाई सोध्न सक्छ त्यसको तपाईले जवाब दिन जान्नु पर्यो र तपाईले अरूलाई सोध्न पनि जान्नु पर्यो यो च्याप्टर पढेपछि यो च्याप्टरको उद्देश्य भनेको तपाईलाई त्यो कुरा सिकाउने हो ग्रामर हागो हागो भनेको र सँग भनेको हैन जस्तो तपाईले अनि भन्दाखेरि यो परिवारहरुलाई जोड्दाखेरि खुरीगो भनेर प्रयोग गर्न सक्नुहुन्छ बुबा अनि आमा अनि दिदी भाइ म भनेर प्रयोग गर्न सक्नुहुन्छ यो हागो लगाउन पनि सक्नुहुन्छ अब जस्तो मैले छे खाजगुन सेमेङियो मेरो परिवारमा 3 जना छन् अन्य हागो आरिसयो श्रीमती र छोरी पनि छन् तपाई आफूले आफैलाई नगने पनि हुन्छ अब लास्टमा खरीगो छ इम्निदा अनि म हो भनेर भनिराख्नु पर्दैन आफूले आफूलाई छोडेर बाँकीको परिवारको भने पनि हुन्छ को हुनुहुन्छ जस्तो बुबा हुनुहुन्छ आमा हुनुहुन्छ अनि दाइ छन् भनेपछि म पनि छँदै छु त्यहाँ नभने पनि हुन्छु के त्यो मलाई नभने पनि फरक पर्दैन भने पनि फरक पर्दैन है अब जस्तो मैले अन्य हागो तारिसयो भने के खाजगुन सेमिङे हो अन्य हागो तारिसयो मेरो परिवारमा 3 जना छौं श्रीमती र छोरी पनि छन् भनिसकेपछि अब त्यहाँ म पनि छु भनेर म आफूले आफूलाई नभने पनि हुन्छ भन्न पनि सकिन्छ त्यो हागोले पनि गर्छ जोड्ने काम अनि ए छाङसु यो भन्दा पहिला हामीले फाल्गुनमा 8औं च्याप्टरमा ए को बारेमा पढेका थियौं जुन कि समयको पछाडी आउने अब हामीले हेर्छौं छाङसोको पछाडी आउने जस्तो यो च्याप्टरमा मेरो बुबा यस्तो ठाउँमा बस्नुहुन्छ दाइ मलेसियामा छ भाइ हङकङमा जेसुकै हो तपाईले ठाउँको पछाडी भन्न सक्नुहुन्छ बुबा आमा गाउँमा हुनुहुन्छ भनेर नि भन्न सकिन्छ खोयाङे किसिमनिदा गाउँमा रहनु भएको छ भनेर ए को प्रयोग गर्न सकिन्छ जसको अर्थ मा हो भोक्याबुलरी शब्दार्थमा फ्यामिली अब खाजोकको बारेमा दिएको छ अनि पछाडी लुक्स एन्ड पर्सनालिटी अब तपाईको यसलाई कोरियन भाषामा भन्ने हो भने उइमो वा संगेक भन्छ उइमो भनेको बाहिरी त्यसको हेराइ हामीले हेर्दाखेरि कस्तो देखिन्छ त्यो उइमो बाहिरी स्वरूप अनि त्यसको व्यक्तित्व कस्तो छ त अब अल्टी पाराको छ कि मेहनती पाराको छ कि है ठुलो छ कि मोटो छ कि पातलो छ कि रमाइलो छ कि सुन्दर छ कि कस्तो छ त्यसको ती सबै कुरा हामीले यहाँ हेर्न सक्छौं यो सेंगेकले पर्सनालिटीले चाहिँ अब तपाई मेहनतिलो छ जागरिलो छ अथवा कमजोर छ ती सबै कुरा देखाउँछ अनि उइमो भन्नेले फेरि तपाई सुन्दर छ कि सुन्दर छैन कि अग्लो छ कि होचो छ कि मोटो छ कस्तो छ त्यो फेरि लुक्सको बारेमा देखाउँछ इन्फर्मेसन जुन कि छंगरङ हुनु हो त्यसमा चाहिँ आज हामीले नोफे मालवा फानमाल भनेर पढ्छौं उच्चादर्थी भाषा अनि ठाडो भाषा यो कोरियामा बोल्ने 3वटा भाषा मध्ये हामीले 2वटा भाषा जान्नु पर्छ एउटा उच्चादर्थी भाषाको फर्मल र इन्फर्मल यो फानमाल नजाने पनि हुन्छ फानमाल त्यही पनि हेरौं हामीले बोल्नु चाहिँ भएन अरूले बोलेको चाहिँ बुझ्नु पर्यो धेरै जसो हामीलाई उमेर धेरै बढी खाएको मान्छेहरूले फानमालमा बोल्छन् र हामीले चाहिँ उच्चादर्थी भाषामा प्रयोग गर्नुपर्छ त्यसको लागि अब थेवा इलबुथ सिचाकाप्सिदा संवाद 1 बाट सुरु गरौं संवाद 1 मा चाहिँ हाम्रो यहाँ 2 जना क्यारेक्टरहरु छन् रियान र तुवान अब एकैछिन रियान बन्दिने मनदीप जी अनि तुवान बन्दिने मदन जी तपाईहरुले यो संवाद सुरु गर्नु तुवान सिनुन खाजगी मेट्मेङियो 어머니하고 행하고 저 세맹이에요. 리안 씨는 가족이 몇 명이에요? 4명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요. 아주 잘했어요.
एकदमै राम्रो गर्नुभयो है। 9과 가족이 몇 명이에요? 대화 1. 투안 씨는 가족이 몇 명이에요? 어머니하고 형하고 저 3명이에요. 리안 씨는 가족이 몇 명이에요? 4명이에요. 저는 아버지하고 어머니하고 여동생이 있어요. 두한 씨는 가족이 몇 명이에요? 몇 명 भन्छ है मेट यसलाई भन्दिन्न अब सिंगल आयो भने मेट भनिन्छ तर यो म पनि लगत आयो भने मेम्मेङ म जस्तै सुनिन्छ छ लगत्तै यो म आउँछ भने यो पनि म जस्तै सुनिन्छ है मेम्मेङ यसरी भनिन्छ यदि यो भन्दा पछाडी म भन्ने शब्द छैन भने मेट नै भन्ने जस्तो मेट सिएयो रियान सुवान्सी 가족이 몇 명이에요? परिवारमा कतिजना हुनुहुन्छ? सुवान 어머니하고 형하고 저 아마 र दाइ अनि म 3명이에요. 3जना छौं. रियान 씨는 가족이 몇 명이에요? रियानजीको परिवारमा कतिजना हुनुहुन्छ? रियान 4명이에요. 4जना छौं. 저는 아버지하고 어머니하고 여동생이 있어요. म चाहिँ हाम्रो चाहिँ बुबा र आमा र बहिनी छन् भनेर भन्यो. तपाईले यसरी भन्न सक्नुहुन्छ. अब तपाईले पनि 제 가족은 모두 명 이에요. अब उच्चादरार्थी भाषामा बोल्नुपर्छ है. 이에요 भन्दा पनि 있습니다, 입니다 भन्नुभन्दा पनि 있습니다 हुनुहुन्छ भन्नु अझ राम्रो हुन्छ. 제 가족은 명 있습니다. 아버지하고 어머니하고 여동생하고 अब जो पनि हो तपाईको 형하고 को हुनुहुन्छ सबै मिलाएर हागो जोड्दै जान पनि सक्नुहुन्छ. प्रिगो जोड्न सक्नुहुन्छ, हागो जोड्न पनि सक्नुहुन्छ. ल जस्तै हामी प्र्याक्टिस गरौँ. सुरुमा एकजना साथीलाई म यहाँ सोध्छु उहाँले कस्तो भन्नुहुन्छ. हाम्रो गीता बहिनीले भन्नुस् त 가족이 몇 명이에요? 제 가족은 모두 5명이에요, 선생님. 누가예요? को हुनुहुन्छ त्यो पनि भन्नुस् न. 부모님하고 여동생하고 남동생 있어요. 잘했어요. 부모님하고 여동생하고 남동생이 있어요. अब 남동생이 있어요 भन्ने है. बुबा आमा हुनुहुन्छ, बहिनी हुनुहुन्छ र भाइ छन्. यसरी भन्न सकिन्छ. तपाईले अब म पनि छु भन्न पनि सक्नुहुन्छ, नभने पनि हुन्छ भन्न सकिन्छ. 부모님하고 여동생하고 남동생 그리고 저이에요. अनि म हो भन्न सकिन्छ. बुबा आमा हुनुहुन्छ, बहिनी छन्, भाइ छन् र म छु भनेर 5जनालाई भन्न सकिन्छ. अब 부모님 भनिसकेपछि बुबा र आमा छुट्टा छुट्टै भनिराख्नु परेन. 잘했어요. त्यस्तै तपाईले पनि भन्ने भोलि सोध्छु. 두한씨 가족이 몇 명이에요? ल अब तपाईहरुले यो उत्तर भन्नुस् त. 두한씨 가족이 몇 명이에요? अनि 두한씨는 동생이 있어요? 두한씨को बहिनी छ भनेर. 두한씨को परिवारमा 가족 3명이에요. 두한씨को परिवारमा 3जना हुनुहुन्छ. अनि रियान씨는 동생이 있어요? रियानजीको बहिनी छ? 네, 있어요. 예, 동생이 있어요. 예. 리안지가 बहिनी छ नि त. यहाँ 어머니하고 여동생이 있어요 भनेको छ नि त. अहुई 1 가족 परिवार. अब परिवारतिर हामी जाउँ एकछिन. 있다 없다 있어요 없어요 भन्न सकिन्छ. 있습니다 없습니다. मैले हुनुहुन्छ भनेर इम्निदा भन्नु भन्दा पनि इस्मिदा भन्नुस् भनेर भनेको थिए नि. यो चाहिँ बेस्ट हुन्छ. तपाईले 부모님 इम्निदा बुबा हुनुहुन्छ भन्नु भन्दा पनि 부모님이 있습니다. टोटल परिवारको नाम भनेर अन्तिममा 있습니다 भन्नुभयो भने अझ धेरै राम्रो हुन्छ के. हुनुहुन्छ. 없다 없습니다 हुनुहुन्न. 많다 많습니다 धेरै हुनुहुन्छ. 살다 삽니다 बस्नुहुन्छ. अब यहाँ एक्जाम्पलको लागि छनुन यदोङसँगै 있어요. हाम्रो अथवा मसँग अथवा मेरो
बहिनी छिन् 저는 여동생이 없어요. 누나가 있어요. अब मेरो चाहिँ 여동생 छैन, बहिनी छैनन्, दिदी छन्. अब 저는 가족이 많아요. मेरो परिवार धेरै छ. 우리 가족은 베트남에 살아요. मेरो परिवार चाहिँ भियतनाममा बस्छन्. यसरी आयो इत्ता अप्ता भन्ने कुरा. अब तपाईहरुलाई तल परिवारको बारेमा केही कुराहरू लेखिएको छ. खाजोगको बारेमा, यो खाजोगको बारेमा हेरौं. हेर्नु भन्दा पनि म तपाईलाई एक्स्ट्रा तरिकाले अझ थप यहाँ थोरै होला, अझ बढी यहाँ हामीले लेखौं है. खन्केको बारेमा लेखौं. सम्बन्धहरू अथवा परिवारहरू भनेर पनि लेख्न सक्नुहुन्छ. खन्के भनेको नि सम्बन्ध या सम्बन्ध अथवा परिवार. हामी हजुरबा हजुरआमातिरबाटै जाउँ है. हजुरबुवा, हराबाजी, हजुरबुवा, 할머니, हजुरआमा, आबोजी अथवा आप्पा, बुबा, अमनी, अमनी अथवा अम्मा, आमा, अमनी अथवा अम्मा भन्न सकिन्छ. अनि ठुला बुबा आउँछ हैन. 큰 아버지, 큰 어머니, अनि अरु ससुरा, बुहारीले भन्छ नि ससुरा, किराबजी, ससुरा, शिरोमणि, सासुआमा. अब हामी जाउँ दाइतिर जाउँ. यङ अथवा यङनिम भनेर पनि अब सम्बोधन गरेर बोलाउने यङनिम. तर यो भाइले भन्दाखेरि थोरै यसमा कन्फ्युज हुनु होला. भाइले भन्दाखेरि छुट्टै छ अनि पछाडी बहिनीले भन्दाखेरि छुट्टै हुन्छ. यो भाइले दाइ भन्दा अनि बहिनीले दाइ भन्दाखेरि फेरि बहिनीले दाइ भन्दा ओप्पा भनेर भन्छन् है. ओप्पा. बहिनीले मेरो दाइ छ भन्यो भने 형이 있어요 भन्न पाइएन. ओप्पा가 있습니다. ओप्पा 있습니다. त्यस्तै अब दिदीतिर जाउँ. दिदीलाई नुना र अन्नी भनिन्छ. नुना भनेको अब यो पनि भाइले दिदी भनेको, बहिनीले दिदी भनेको होइन कि भाइले दिदी. अब बहिनीले दिदी भन्दाखेरि के भन्ने? बहिनीले दिदी भन्दाखेरि अन्नी भन्नु. अन्नी भनेको बहिनी, तपाई बहिनी हुनुहुन्छ, तपाईको दिदीलाई भन्दाखेरि अन्नी भनेर बोलाउनु पर्छ. बहिनीले दिदी. अब हामी जाउँ भाइ बहिनीतिर जाउँ. भाइ बहिनीलाई त तपाईहरुलाई थाहा नै छ. यदुङसेङ, नामदुङसेङ. एजाबाट एजा केटी है. एजा भनेको केटी हैन त. एजाबाट एदोङसेङ भनेको अब केटी हो, दोङकी बहिनी. नामजाबाट नामदोङसेङ जुन कि भाइ. अब श्रीमान श्रीमती भन्नु पर्यो. आने अथवा फुइन भनेर पनि बोलाइन्छ. प्यारीलाई बोलाउँदा के. अनि प्यारालाई बोलाउँदा, बुढालाई बोलाउँदा नामफ्यान. मेरो बुढा भनेर बोलाउनुहुन्छ. नामफ्यान, श्रीमान. छोराछोरीतिर जाउँ. अब कोरियामा छे नामफ्यान, छे फुइन भनेर भन्दैन है. उरी नामफ्यान. मेरो बुढा कोरियामा हुनुहुन्छ भन्यो भने छे नामफ्यानी हानगुगे खेसिमिदा भन्न अलि मिल्दैन. उरी नामफ्यानै भन्छ, हाम्रो बुढा भन्छ. छोराछोरीलाई पनि मेरो छोरा मेरो छोरी भन्दैन, हाम्रो छोरा हाम्रो छोरी भन्छ. अब आदल छोरा, ताल भन्यो भने फेरि अब छोरी भयो. अब दिदी बहिनीतिर जाउँ. दिदी बहिनीलाई भन्दाखेरि के भन्ला? आमे भन्यो भने दिदी बहिनी. त्यस्तै दाजुभाइलाई भन्दाखेरि के भन्छ?
हेङ्जे हो हेङ्जे भनेको दाजुभाइ ल यो सक्यो अब यताबाट हामी ठुलो बुवातिर गयौँ अब सानो बुवातिर जाउँ सामछन् सामछन् भन्यो भने काका फेरि यो आजसी पनि भन्छ काकालाई आजसी तर यो चाहिँ नचिनेको व्यक्तिलाई बोलाउँदा आजसी भनेर बोलाउने है काका भनेर साइनो नभएको व्यक्तिलाई बोलाउँदा अनि आजुम्मा आजुम्मा काकी जुन कि आफ्नै काका काकी होइन कि हामीले कसैले पनि पसलमा गएर पनि को हामीले अङ्कल भनिन्छ नि आन्टी भनिन्छ नि त्यस्तै नचिनेको के साइनो लगाएर बोल्दा ल अब हामीलाई सन्तान भन्दाखेरि छासिक भन्यो भने सन्तान हुन्छ छासिक सन्तान अब तपाईले दिदी त भन्नुभयो अब भिनाजु भन्नु पर्यो भिनाजु भन्नु पर्यो भने के भन्ने मेहेङ अब नुनाको बुढी अन्नीको बुढीलाई मेहेङ अनि दाई भन्नुभयो ह्याङ भनेर अब दाईकी बुढीलाई के भन्ने ह्याङसुनिम ह्याङसुनिम भन्यो भने दाईकी बुढी अथवा भाउजू ह्याङसुनिम अब तपाईको नाति नातिनाहरू छन् नाति नातिनाहरूलाई सोन्ने भन्छ सोन्ने भनेको नाति अथवा नातिना अनि जस्तो सोन्जा भनेको नाति हुन्छ अनि भतिज भतिजाहरू भन्नुपर्छ नि हामीको दाइको छोरा भतिज भतिजा हुन्छ हो छोखा भन्यो भने दाइका छोराछोरी अब अरु के भनिन्छ ज्वाइँ जेठन हो मेजे मेजे भन्यो भने ज्वाइँ अनि छनाम भन्यो भने जेठन अरु के हुन सक्छ सर अनि आफ्नै काकीलाई चाहिँ के भन्ने सर सानीमा भन्नु भएन सानीमा विसुग्मो सानीमा यसलाई इमो पनि भनिन्छ सानीमा अरु के हुन्छ साली हुन्छ हो साली छजे छजे भनेको साली सालो हुन्छ सालोलाई फेरि छनाम सालो ल बाँकीको उता पनि किताबमा पनि हेरौँ यता पनि के छ है नागा नाम्जा इल्ते यदि म केटा हो भने मैले बोलाउने ह्याङ केटाले बोलाउने दाइ भनेर ह्याङ हारबजी हालमनी हजुरबुवा हजुरआमा त भइहाल्यो आबाजी अमनी यो पनि बुबा र आमा भए नि यो केटाले बोलाउँदा ह्याङ दाइ नुना दिदी ना म हुइन श्रीमती एदोङसेङ बहिनी नामदोङसेङ भाइ अब नागा एजा इल्ते म केटी भएको बेलामा यदि म केटी हो भने मैले बोलाउने ओपा दाइ अन्नी दिदी यता ह्याङ यता ओपा यता नुना यता अन्नी ना नामफ्यान श्रीमान एदोङसेङ बहिनी नामदोङसेङ भाइ आदेल ताल छोराछोरी बोलाइन्छ सक्नुहुन्छ तपाईले यो 1 नम्बरको चित्र अब हाराबजीको हो 2 नम्बरको यो हालमनीको अनि यहाँ अंकलको चित्र अब आबाजी हो यता के अमनी तलको ना अब हागो भन्नेमा जाउँ हागो हागो भनेको रसँग यो चाहिँ 2 भन्दा बढीका नाउनहरूलाई जोड्ने बेलामा है समान तरिकाले जोड्ने बेलामा प्रयोग गरिन्छ यसलाई 2 नाउन भन्दा बढी थु म्याङ इसाङ अथवा यसरी भन्दा पनि बहुमतको के फुल थु इसाङी मेङचा 2 भन्दा बढी इसाङ भनेको भन्दा बढी अथवा 2टा भन्दा बढी अथवा 1 2 नभएका धेरैलाई पनि जोड्न सकिन्छ त्यस्ता नाउनहरूलाई समान रूपले एदोङ हागे समान रूपले इय छन्दा जोड्न सकिन्छ अथवा जोड्छ है कुनै अरु धेरै नै कामहरू सँगै गरिने कामहरू छन् भने पनि यस्तो काम गर्छु र यस्तो गर्छु भनेर जोड्दा पनि तपाईले हागोको प्रयोग गर्न सक्नुहुन्छ नाउनको पछाडि पनि
लगाउन सक्नुहुन्छ हुन त यो सबै नाउनकै पछाडि लगाउने हो जस्तै छिगुम मोहे हो अहिले के गर्दै हुनुहुन्छ आछिमुल म गयो बिहानको खाना खाँदैछु पाङ आगो खुवाइरल म गयो पाङ आगो खुवाइरल म गयो पाउरोटी र फलफुल खाँदैछु अब यो हागोले र भन्ने जनायो त्यस्तै तपाईलाई फाङ वा खुवाइरल म गयो भन्न पनि सकिन्छ यहाँ तल दिएको वा र गुवा पनि जोड्न सकिन्छ दुईटै लगाउन सकिन्छ या त हागो या त वा गुवा लगाउन सकिन्छ छिगुम होन्जा सारायो अहिले एक्लै बस्नुहुन्छ आनियो फोनिम हागो खाची सारायो यी बुबा आमा सँग यता माथि रको काम गरेको थियो यहाँ तल सँगको काम गरेको थियो दुईटै अर्थ लगाउँछ र पनि लगाउँछ सँग पनि लगाउँछ होमोनिम हागो खाची सारायो बुबा आमासँग सँगै बस्छु यसरी तपाईले लगाउन सक्नुहुन्छ हागो र वागवा हागो अनि वागवा यो दुईवटै भनेका सेम सिचुएसनमा तपाईले दुई वा दुई भन्दा बढी नाउनहरुलाई जोड्ने बेलामा हागो पनि लगाउन सक्नुहुन्छ वागवा पनि लगाउन सक्नुहुन्छ तल 2 नम्बर होगी होगी छरम थ्योहरू भन्सँग आछ्यो उदाहरण जस्तै वार्तालापलाई पूरा गर्नु होला होगी हेर्नुस् पहिला खाजोगी मेमेङ एयो परिवारमा कति जना हुनुहुन्छ सेमेङ एयो 3 जना छौं नामफेङ आगो तारी सयो श्रीमान र छोरी छ अब हेर्नुस् त यहाँ म भन्ने शब्द नभने पनि केही छैन 3 जना छौं बुढो पनि छ अनि छोरी पनि छ है यसरी तपाईले भन्न सक्नुहुन्छ अनि त्यस्तै तपाईले अब 1 नम्बरको भन्नु पर्यो भने खाजोगी मेमेङ एयो परिवारमा कति जना हुनुहुन्छ भनेर सोध्दा सेमेङ एयो 3 जना छौं आने हागो आदुरी सयो श्रीमती र छोरा छ है परिवारमा 3 जना छौं श्रीमती अनि छोरा 2 मा आबाजी अमनी भनेको छ खाजोगी मेमेङ एयो सेमेङ एयो 3 जना छौं आबाजी हागो अमनी इसयो अमनीगा इसयो भन्न सकिन्छ 3 नम्बर खाजोगी मेमेङ एयो सेमेङ एयो 3 जना छौं हालमनी हागो ह्यङी इसयो हजुरआमा र दाइ हुनुहुन्छ अनि म त भइहाले त्यस्तै साबन 4 नम्बर खाजोगी मेमेङ एयो नेमेङ एयो 4 जना छौं आबाजी हागो अमनी हागो नुनागा इसयो बुवा आमा र दिदी छौं छन् भनेर भन्दै पनि हुन्छ तर तपाईले आबाजी हागो अमनी हागो नुना हागो छ एयो अनि म हो अनि सक्नुहुन्छ त्यसरी तपाईले बनाउनु होला तपाईले यहाँ अब दुईटा सामानहरु देखियो यस्ता दुईवटा नाउनहरुलाई पनि हागोले लगाएर जोड्न सकिन्छ एल्सोए हागो छिगा एल्सोए हागो छिगाबी इसयो एल्सोए हागो छिगाबी इसयो त्यस्तै ओप्पा हागो अन्निगा इसयो दाइ र दिदी छन् ओप्पा हागो अन्निगा इसयो यसरी बनाउने अब चाहिँ हामी थेवा इ हेरौं थेवा इ मा हुआन र 리안को संवाद छ 이 사람이 리안 씨 여동생이에요? 네, 맞아요. 제 여동생이에요. 여동생이 정말 예뻐요. 지금 몇 살이에요? 20살이에요. 여동생은 남자친구가 있어요? 아니요, 없어요. ल चाहिँ टुवालले भन्छ यी सारामी रियान सी यदोङसँगैयो यो मान्छे चाहिँ अब फोटो हेर्दैछन् यो मान्छे चाहिँ रियानजीको बहिनी हो ने माझायो हजुर हो सही हो छे यदोङसँगैयो मेरो बहिनी हो छे भनेको मेरो टुवान यदोङसँगै 정말 예뻐요 यदोङसँग चाहिँ साच्चीकै सुन्दरी छन् त छिगो मेसरी हो अहिले कति वर्षकी भइन् अथवा कति वर्षकी हुन् 20 सारी हो अब तपाईले 20 वर्ष भन्नको लागि सुमुल नभनिकन सुमु भन्नुहुन्छ हैन हामीले यो काउन्टिङ युनिटमा पढेका थियौं सुमुललाई सुमु मात्रै भन्ने यदोङसँग नाम्जा छिङ्गुगा 있어요 कतिबाट हेर्नुस् त बहिनीको बोयफ्रेन्ड पनि छ भनेर सोधिहाल्यो त नि आनी आवश्यक लाजा उसको मन खुसी
여동생은 남자친구가 있어요? 아니요, 없어요. 말해봅시다. 리안씨 여동생은 몇 살이에요? 리안지코 부인이 चाहिँ कति साल हो? 20살이에요. 리안씨 여동생은 남자친구가 있어요? 리안지코 부인이고 boyfriend छ? 아니요, 없어요. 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 होइन. ल skip. नायिका मुतको तेलाभागी उमेर सोध्ने र जवाब दिने तपाईहरुलाई पनि अब मेससारीयो भन्न सकिन्छ जस्तै फलानुजी जस्तो अब मैले यहाँ सोधेँ कसलाई सोधेँ दिलसी मेससारीयो 저는 20살이에요. 20살 20 वर्ष हुनुभयो तपाई हजुर सर. सुमु मात्रै भन्ने है सुमुल नभनिकन सुमुसारीयो यदि ओके सर. 21 हुनुभयो 22 हुनुभयो 23 हुनुभयो भने सुमुल भनेर पुरै भन्न सकिन्छ सुमुल हान सारीयो सुमुल थुसारीयो सुमुल सेसारीयो सुमुल नेसारीयो सुमुल थाससारीयो भनेर भन्न सक्नुहुन्छ 20 मात्रै भन्नलाई सुमु मात्रै भन्ने है ल अब तपाईको त अब 20 वर्ष भनेपछि त बिहा पनि भएको छैन होला छोराछोरीको बारेमा सोध्न भएन तर मिन्सुजीलाई नै सोधौँ मिन्सुजी आदुरी मेसारीयो मिन्सुजी छोराको उमेर कति भयो सेसारीयो 3 वर्ष भयो सिनो नायिका अत्तके थियो यो चाहिँ हामीले एकदम एक्सपेक्ट गरेर बोल्ने साथीहरुलाई अथवा बोल्ने व्यक्तिहरुलाई नायिका अत्तके थियो उमेर कति भयो मेसारीयो भनेर सोध्नु र नायिका अत्तके थियो भन्नु एउटै हो तर उमेर अलि बढी आफूभन्दा एजेड व्यक्तिहरुसँग कुरा गर्दाखेरि उच्च आदरार्थी भाषाको प्रयोग गरिएको हो नायिका अत्तके थियो संगामी अत्तके थियो शुभ नाम के हो अब फेरि अझ बुढाबुढीहरुले भेटियो भने त हामीले फेरि नायको उच्च आदरार्थी शब्द के हो एनसे हो हिरुमको संगम नायको एनसे अझ बुढा वृद्ध मान्छेलाई भेटियो भने त एनसेका अत्तके थिए भनिन्छ 60-70 वर्ष पुगेकालाई त उहाँ चाहिँ मिन्सुजी चाहिँ अहिले कति वर्ष हुनुभयो 37 हो 32 वर्षको हुनुभयो अब जिनुन एनसेगा एनसे भन्यो एनसेगा अत्तके थिए बुबाको उमेर चाहिँ कति भयो एसन सारियो 60 साल हुनुभयो अब तपाईलाई मेसारियो भनेर सिधै सोध्न सकिन्छ मेसारियो भनेको कति वर्ष भनेकै हो नायिका मेसारियो भन्न सकिन्छ अथवा नायिका अत्तके थिए भनेर सोध्न सकिन्छ अनि एनसेगा अत्तके थिए भनेर नि सोध्न सकिन्छ यो सबै उमेर सोध्ने क्वेशनहरु हुन् र तपाईले यसरी जवाब दिनुपर्छ अफि हेरौं भोकाबुलरी 2 विमोवा संज्ञक बाहिरी स्वरूप अनि उसको व्यक्ति बाहिरी स्वरूप र व्यक्ति एपुदा सुन्दरी हुनु मसिता हेन्सम मसिता र छाल संगीता एउटै हो है राम्रो देखिनु अथवा हेन्सम हुनु दुङसेंगी थङमाले पयो बहिनी चाहिँ साच्चीकै सुन्दरी छन् हे नामजा छिङगा मसिसयो मेरो बोयफ्रेन्ड चाहिँ ह्यान्डसम छ खिगा खुदा अग्लो हुनु खिगा छाक्ता ओचो हुनु छे छिन्गुनुन नोंगु सन्सुयो मेरो साथी चाहिँ बास्केटबल सन्सु भनेको खेलाडी सन्सुयो खेलाडी हो खिगा खयो हाइट अग्लो छ यी आइनुन यो बच्चा चाहिँ थासस सारियो 5 वर्ष भयो खिगा छागायो हाइट चाहिँ के छ सानो छ नाल्सिनेयो पाताल हुनु तङ हेयो मोटो हुनु नाल्सिनेयो तङ हेयो यी एजानुन खिगा खयो फ्रिगो नाल्सिनेयो यो केटीको हाइट अग्लो छ पातलो छ हाइट अग्लो हुने मान्छेहरु लगभग पातलै हुन्छन् हैन अब तङ हेयो छनुन छगुम तङ हेयो मेल उन्दुङुल म चाहिँ केही मोटो छु दिनदिनै व्यायाम गर्छु अब यता छेमिता रमाइलो हुनु छिन्जलादा दयालु हुनु हेङवरुल फायो आज छेमिसयो फिल्म हेरेको एकदम रमाइलो थियो छेमिता रमाइलो हुनु सुफिका सिनुन छिन्चलेयो हारा बजिरोल थ्वाचयो यो सुफिका जी चाहिँ एकदम दयालु छन् उले चाहिँ हजुरबुवालाई
सहयोग गरेका छन्। छिन्छलादा भनेको के रहेछ? दयालु हुनु। तोक्तोकेयो चलाक हुनु। अनि हलबलादा भनेको के हो? फुर्तिलो हुनु। कामप्रति उत्तरदायी हुनु अथवा उत्सुकता हुनु। ए थोङसेङ हुनु तोक्तोकेयो सुहागुल छारेयो। मेरो भाइ चाहिँ एकदम स्मार्ट छ अथवा एकदम क्लेभर छ, चलाक छ। सुहागुल छारेयो। सुहाग भनेको म्याथमेटिक्स अथवा हिसाबहरू राम्रो गर्छ। छनुन हलबल हेयो उन्दङ्गुल छुवायो। म चाहिँ एकदम के छु? फुर्तिलो छु, व्यायाम राम्रो गर्छु अथवा व्यायाम मन पराउँछु। यामजन भनेको शान्त स्वभावको हुनु, सभ्य स्वभावको हुनु। थोङसेङुन यामजन हेयो। छेक इकिरुल छुवायो। थोङसेङुन यामजन हेयो। भाइ चाहिँ शान्त स्वभावको छ। छेक इकिरुल छुवायो। उसले किताब पढ्न मन पराउँछ। बुझिरहन हादा जागरिलो हुनु। रियान सिनु नाजेइरेयो फामे खङ्गुयो। आज बुझिरहने हो। यो रियानजी चाहिँ दिउँसोमा काम गर्छ अनि रातिमा अध्ययन गर्छ, एकदम जागरिलो छ भनेर भन्यो। अब मुन्डप एबाट सुरु गरौँ। ग्रामरमा छ ए। यो बेसिकमा पनि हामीले पढेको ग्रामर ए स्थान सूचकको पछाडि र समय सूचकको पछाडि ए भनेर लगाइयो भने मा भन्ने हुन्छ। कुनै पनि ठाउँको पछाडि ए, जस्तो छिबे, सामुसिरे, अफिसमा, अनि पैसाए। यसरी लोकेसनको पछाडि अथवा ठाउँको पछाडि हामीले ए लगाइयो भने त्यो ठाउँमा भन्ने हुन्छ। र त्यो ठाउँमा जानु आउनु भन्दा ए खादा ए ओदा भनेर पनि भन्न सकिन्छ। रियान सिनुन छिगुम सामुसिरे इसयो। रियानजी चाहिँ अहिले सामुसिलमा छन्। छेगी छेक्साङ उये इसयो। किताब चाहिँ छेक्साङ उये। छेक्साङ भनेको किताब राख्ने र्याक, त्यो र्याकको माथि छ भनेर भन्छ। उये इसयो। यो उये आरे यो भन्ने पनि थुइए मिथे यो सबै भन्नेमा पनि ए लाग्छ। जस्तो उये भन्यो भने माथि, उही भनेको माथि, ए भनेको माथिमा। अनि त्यस्तै तल भन्नु पर्यो भने मिथे। अनि पछाडि भन्नु पर्यो भने ए, अगाडि भन्नु पर्यो भने आप भनेको अगाडि, ए भन्यो भने मा, अगाडिमा आफै सयो, अगाडि छ। यो पार्टिकलहरू तपाईहरुलाई हामीले सुरुमै पनि भनेको जुन नेपालीमा अर्थ उच्चारण गर्दाखेरि लागे लगाउने हो, नलागे नलगाउने। लगाउनै पर्छ भन्ने छैन, लागे लगाउने, नलागे नलगाउने। अनि यो मिथे तल भन्दाखेरि यो शब्द चाहिँ अपवाद बन्न जान्छ। अब उये चाहिँ माथि भइहाल्यो, उही भनेको माथि, ए भनेको माथि। कुनै पनि कुरा छेक्साङ उये इसयो भन्दाखेरि छेक्साङ उये भन्नु सकिन्छ। अब यो मिथे अनि पछाडि यसमा आरे ए यो दुईवटा शब्द भयो। यो दुईवटा शब्द चाहिँ तपाईको अपवाद बन्न जान्छ। यसमा चाहिँ यसरी लेखिन्छ मिथे, यसरी मिथे जान्छ। अब मिथे ए नभइकन आरे ए नभइकन मिथे, या त आरे मात्रै या त मिथे मात्रै यसरी लेखिन्छ। अब थुई भनेको पछाडि, थुइए भन्यो भने पछाडिमा छ अथवा पछाडि छ। आफ भनेको अगाडि, आफे भन्यो भने अगाडि छ। त्यस्तै एफ भनेको छेउ। अब छेउमा छ भन्नु पर्दा एफे सयो, छेउमा छ है। त्यस्तै गरेर तपाईले ओरुन्चोगे हिस्सयो। ओरुन्चोक भनेको के हो साथीहरु? दायाँ। ओइन्चोगे भन्यो भने बायाँतिर। ओइन्चोगे हिस्सयो भन्यो भने बायाँतिर छ। अनि
साई भनेको के हो नि बिचमा इसयो बिचमा छ भनेर अनि खाउन्दे भन्यो भने यो पनि बिचमा अब बिचमा छ भन्दाखेरि या त साइए भन्नु पर्यो या त खाउन्दे भन्नु पर्यो हो अनि आन भनेको के हो नि भित्र आने भन्यो भने भित्र छ गुड अनि थाक भन्यो भने बाहिर ठ्याक्कै इस्सयो भन्यो भने अब जस्तो ठ्याक्कै खोयाङ्गीगा इस्सयो भन्यो भने घर बाहिर बिरालो छ हो अनि आनेको छिप आने खाङ्गाजीगा इस्सयो भन्यो भने घरभित्र कुकुरको छाउरो छ खाउन्दे भन्यो बिचमा जस्तो छेक्साङ खाउन्दे इनेङ इस्सयो इनेङ भनेको टेडी बियरहरू भन्छ नि गुडिया कि इनेङ भनेको गुडिया है अब छेक्साङ खाउन्दे इनेङ इस्सयो भन्यो भने छेक्साङको टेबलको बिचमा गुडिया छ भन्न सकिन्छ अब साइए भन्नको लागि तपाईले के भन्नुहुन्छ वाबुनगा ओत्खरी साइए छेक्साङी इस्सयो वाबुन गमला वाबुन वा ओत्खरी ओत्खरी भनेको नि ह्याङ्गर कपडा झुन्डाउने ह्याङ्गर जस्तो हुन्छ नि त्यो पक्का सर्टहरू मिलाएर राखिन्छ ओत्खरी ओत्खरी वाबुनगा ओत्खरी साइए छेक्साङी इस्सयो भन्न सकिन्छ अब गमला र त्यो कपडा झुन्डाउने ठाउँ अथवा कपडा झुन्डाउने त्यो उसको बिचमा टेबल छ भन्न सकिन्छ अनि ओइन्चोक छ है अब ओइन्चोकलाई अब तपाईले के भन्न सक्नुहुन्छ छेक्साङ ओइन्चोगे भन्बुई इस्सयो छेक्साङ ओइन्चोगे भन्बुई इस्सयो अनि ओरुन्चोक छ तपाईको छेक्साङ ओरुन्चोगे ओत्खरी इस्सयो भन्न सकिन्छ अब एफे भनेको छेउमा छेक्साङ एफे भन्बुल इस्सयो आफे भन्ने छ अब आफे के छ भन्नु छेक्साङ आफे उही जग्गा इस्सयो भन्न सकिन्छ थुइए छेक्साङ थुइए छेकजाङी इस्सयो भन्न सकिन्छ छेकजाङ छेकजाङ भनेको के अरे तपाईको टेबलै हो तर किताबहरु राख्ने छेक्साङ अनि छेकजाङ दराज जस्तै र्याक जस्तै आने अनि पछाडि फ्याक्के अब आन्ने भन्यो भने मैले बनाए नि छिप आने खाङ्गाजीगा इस्सयो भन्न सकिन्छ आन्ने घर भित्र कुकुरको छाउरो छ त्यसमा त मा अनि आएन नि भन्ने नेपालीमा भन्दाखेरि त मा भन्ने कति पनि पार्टिकलहरु छन् तपाईले यो पार्टिकल पढ्दा इ का उन्नुन अनि पछाडि बाँकीका यो ए एस बुथ काजी यिनीहरू शब्दहरु सबै पार्टिकल प्रिपोजिसन यी शब्दभित्रहरु पर्छन् र ती शब्दहरुलाई चाहिँ कोरियन भाषामा मिठास ल्याउनको लागि प्रयोग गरिने र कोरियन भाषामा लगाउनु नै पर्ने हुन्छ तर नेपाली भाषामा उल्टा गर्दा कुनै बेलामा आउन सक्छ कुनै बेलामा नआउन सक्छ अब तल छ भनेर मात्रै भनिदिनुहुन्छ तलमा छ भनेर भन्नु अलि हाम्रो भाषा शुद्ध हुन्न मिथ्या इस्सयो भन्दाखेरि कोरियन भाषामा तलमा छ भनेर मिथ्ये मात्रै भनेर हुन्न मिथ्ये ए भनेर जाँदैन फेरि यस्तो मिथ्ये जान्छ है तलपट्टिको मिथ्ये यो जान्छ त्यसमा मिथ्ये भनेको तल हो अनि मा भन्दाखेरि ए लगायो तलमा छ भन्नु पर्दैन तल मात्रै छ भने नेपालीमा अर्थ लगाउँछ त्यही भन्न खोजेको के हो भने नेपालीमा अर्थ लगाउँदा लागे लगाउने हो नलागे नलगाउन पनि सकिने कुनै वाक्यहरू हुन्छ भित्रमा छ भनेर नेपालीमा भन्दा अशुद्ध हुन्छ त्यसकारणले हामीले भित्र छ मात्रै भनिन्छ बाहिरमा छ भनेर भन्नलाई नेपाली भाषामा अशुद्ध हुने भएको भएर बाहिर छ भन्ने मात्रै नेपाली भाषामा लाग्छ तर कोरियन भाषामा चाहिँ एक बाहिर छ भन्नु पर्यो भने फ्याक्के इस्सयो फ्याक मात्रै भनेर हुँदैन फ्याक्के इस्सयो बाहिरमा छ भन्नु है अब यहाँ चाहिँ उये इस्सयो छेगी छेक्साङ उये इस्सयो भनेको थियो किताब राख्ने टेबलको माथिपट्टि छ अथवा माथि छ अब माथिमा छ भनेर नेपालीमा अर्थ लगाउँदा अलि नमिल्न पनि सक्छ शुद्ध नहुन पनि सक्छ माथि छ मात्रै भन्ने पनि भइहाल्यो भन्यो नेल सिजाङे खायो
म चाहिँ भोलि कहाँ जान्छु बजारमा जान्छु अब यस्तो बेलामा लाग्छ लाग्यो भने लगाउने बजारमा जान्छु अब यहाँ तलतिर तपाईलाई फिग्यो हे बस्यो भनेको छ फिग्यो भनेको तुलना गरेर हेर्नुहोस् भनिएको छ दुईटा सम्बन्ध दुईटा कुरामा हामीले तुलना गर्नुपर्ने छ एउटा ए जुन कि ठाउँको पछाडी लाग्छ ए अर्को टाइमको पछाडी लाग्छ ए सिक्ताङे सारामी मनायो रेस्टुरेन्टमा मान्छेहरू धेरै छ यो चाहिँ ठाउँको पछाडी अथवा प्लेस प्लस ए अनि नाउन जुन कि टाइम सूचकको नाउन हो त्यसको पछाडी पनि एससिए इरी कितना आयो 6 बजे अब 6 बजेमा काम सकिन्छ भनेर अर्थ नलागे पनि हामीले ए त लगाउनु नै पर्यो हैन 6 बजेमा काम सकिन्छ अथवा नेपालीमा शुद्ध बनाउनको लागि 6 बजे काम सकिन्छ यसरी ए को उच्चारण गरिन्छ जुन कि तपाईले मा भन्न सक्नुहुन्छ नेपाली भाषामा अनि त्यो शब्द फेरि लागे लगाइन्छ नलागे नलगाउन पनि सकिन्छ यो कस्तो बेलामा लगाउनु छ भने त्यही छाङसो अनि पछाडी सिगान मेङसोको पछाडी त्यो शब्दलाई जोडेर छुअगा इक्कन सानुन छाङसो अथवा फोनुन सिगान यी थादुरी नाथानेन्दा यो सबै कुरालाई देखाउँछ अनि विशेष गरेर त्यो ठाउँबाट अब ठाउँको पछाडी लगाउनु छ भने त्यो ठाउँबाट कुनै पनि एक्सन गर्छ अथवा कुनै पनि काम गर्छ ध्यान दिनुस् है ए र फेरि एस भन्नेमा पनि थोरै फरक हुन जान्छ ए अनि एस यसले पनि कुनै कुनै बेलामा मा भन्ने शब्द पनि लगाउन सक्छ अब कुनै ठाउँमा त्यहाँ चलायमान इदोङ हुन्छ इदोङ भनेको चलायमान हुनु के इदोङ त्यो चलायमान हुनु भनेको फेरि अब खादा अनि ओदा यी भन्ने शब्दहरू खादा ओदा थानिदा यी भन्ने शब्दहरुमा तपाईले ए लगाउन सक्नुहुन्छ है ए लगाउन विशेष गरेर इदोङ भन्ने शब्दमा ए लाग्छ भने अब तपाईले कुनै ठाउँबाट केही कामहरु गर्नुहुन्छ है कुनै काम गर्नुहुन्छ जस्तो कम्पनीमा काम गर्छु अफिसमा काम गर्छु स्कुलमा पढ्छु भन्ने त्यो ठाउँबाट अनि रेस्टुरेन्टमा खाना खान्छु यो टु बी भर्बहरु हुन्छ नि त्यो ठाउँमा हुनु गर्नु भन्ने यस्तो कामहरु देखाउँछ जुनसुकै पनि होस् काम देखाउँछ भने त्यस्तो बेलामा एस पनि लगाउन सकिन्छ जस्तो होइसा ए इरल हाम्निदा भन्नु भन्दा पनि होइसा एस इरल हाम्निदा किनकि त्यो ठाउँबाट कुनै एक्सन गरेर काम गरिरहेको छ अनि हाक्यो ए खोङ्बु हाम्निदा भन्नु भन्दा पनि हाक्यो एस खोङ्बु हाम्निदा हाक्कोने खोङ्बु हाम्निदा भन्नु भन्दा पनि अब होइसा एस इरल हाम्निदा भयो है अनि अब तपाईले होइसा एस खायो भन्नुहुन्न होइसा एस हाम्निदा भनेर भन्नुहुन्न तपाईले के भन्नुहुन्छ त भन्दा होइसा ए हाम्निदा किनकि यो शब्दको पछाडी यदि खादा ओदा भन्ने जस्तो धेरै शब्दहरु आएको छ भने तपाईले ए लगाउन सक्नुहुन्छ है अब सिक्ताङे मानौ कि आबुल मक्सुमनिदा भन्नु अलि अशुद्ध जस्तो हुन्छ रेस्टुरेन्टमा भात खान्छु भनेर नेपालीमा भन्न त मिल्छ तर कोरियनमा चाहिँ अब यो भात खानु भनेको नि एउटा काम हो नि त सिङदाङ भन्छ सिक्ताङ सिक्ताङ ए फाबुल मक्सुमनिदा भन्ने शब्द यहाँ ध्यान दिनु होला यो थोरै झुक्काउँछ सजिलो छ तर झुक्काउँछ ए र एस भन्नेले यसले नेपालीमा अर्थ त लगायो रेस्टुरेन्टमा खाना खान्छु भन्ने अर्थ त लगायो र विशेष गरेर तपाईहरुले यो ए लगाइसकेपछि ए भनिसकेपछि तपाईले खादा अनि पछाडी ओदा भन्ने यस्तो शब्द लगाउनुहुन्छ भने त्यो बेस्ट हुन्छ त्यो भन्दा बाकीका जुन पनि कार्यहरु हुन्छन् कार्य जनाउने कुराहरु हुन्छन् जस्तो इरल हाम्निदा खंगु हाम्निदा फाबुल मक्ता यी शब्द त्यहाँ काम गरेको कुनै एक्सन भइराको छ भने त्यस्तो बेलामा तपाईले एस लगाउनु भयो भने धेरै राम्रो रेस्टुरेन्ट एस सिक्ताङ एस फाबुल मक्सुमनिदा आक्कोने थानिमनिदा भन्नलाई एकदम राम्रो हुन्छ यो भनेको चलायमान क्रिया हो हैन त थानिदा भनेको थानिमनिदा चलायमान क्रियापद हो अब यस्तो चलायमान क्रियापदहरु जुन खादा ओदा नागादा थानिमनिदा थोरा खादा थोरा ओदा उल्ला खादा नेरे खादा यी सबै शब्दहरु के हुन् चलायमान क्रिया हुन् यस्ता चलायमान क्रियाहरुमा तपाईले ए जोड दिनु भयो भने सजिलो ए जोडिसकेपछि चलायमान क्रियाहरु यस्तो आउँछ भने त्यो चाहिँ एकदम राम्रो हुन्छ तर फेरि त्यो चलायमान क्रिया नभइस
त्यो पछाडि कुनै एक्सन छ कुनै कार्य भइरहेको छ भने तपाईले यसो लगाउन सक्नुहुन्छ। जस्तो हाक्वन यसो लगाइसकेपछि अब त्यहाँ के काम गर्नुहुन्छ त भन्दा तपाईले अध्ययन गर्नुहुन्छ अथवा कोरियन भाषा सिक्नुहुन्छ। 한국어를 배웁니다। यसरी तपाईले ए र एसमा पनि थोरै यसरी छुट्याउन सक्नुहुन्छ। मानौ अब यसमा हाक्वन डट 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 है यो चाहिँ मानौ डट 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 अनि तपाईलाई अप्सनमा के दियो ए पनि दियो एस पनि दियो। दुईवटा अप्सन दियो भने तपाईले ए लगाउनु भयो भने इन्स्टिट्युटमा कोरियन भाषा पढ्छु भन्ने नेपालीमा त मिल्छ, तर कोरियन भाषामा त्यो शुद्ध बनाउनको लागि एस नै लगाउनु पर्ने हुन्छ। बुझ्नुभयो? एस भनेको त बाट देखियो हो। समग्रमा तपाईले एउटा स्थानबाट अक्काजी भनेपछि अर्को ठाउँसम्म भनेर अब पोखरा एस खातुमान्दुकाजी भनेर त्यहाँ फेरि देखि बाट भन्ने लाग्यो। तर कहिलेकाहीँ यो मा भन्ने अर्थ पनि यसले जनाउँछ। मा भन्ने अर्थ जनाउँछ अनि ए भन्नेले पनि मान जनाउँछ। तर त्यसको फेरि थोरै हामीले फिग्यो गरियो भने तुलना गरियो भने तपाईले विशेष गरेर ए लगाइसके पछाडि त्यसको पछाडि इदोङ भन्ने जस्तो चलायमान क्रियापदहरू आउँछन् भने तपाईले ए लाई लगाउने बढी गरेर अनि पछाडि एस लगाउनको लागि त्यो ठाउँबाट कुनै पनि थाङ्चो अथवा कुनै पनि ठाउँमै यदि कुनै एक्सनहरू हुन्छ या त काम गरेको देखाउँछ भने त्यति बेला चाहिँ तपाईले यसको प्रयोग गर्न पनि सक्नुहुन्छ है। यो कुरा चाहिँ थोरै बेसीको तर पनि इम्पोर्टेन्ट है जस्तो मानिन्छ। सर यो यसो भनेको समयमा लाग्छ कि लाग्दैन? समयमा एसएससी बुथ लगाउने स्थानको पछाडि एस लगाउने समयको पछाडि बुथ लगाउने। अब कोरियनहरूले कसरी यसलाई मा बनाइदिए भने कसरी यसको अर्थ पनि मा हो भनेर तिनीहरूले भन्यो भने जस्तो हो फेक्वाजम। फेक्वाजम भनेको के रहेछ साथीहरू? फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर। सोपिङ हेयो भनेको के हो नि? सोपिङ हेयो भनेको शपिङ गर्छु। यिनीहरूले कसरी भन्छन् भने फेक्वाजमेस सोपिङ हेयो यसरी भन्छन्। अब यो भनेको यिनीहरूको भाषामा डिपार्टमेन्ट स्टोरदेखि सपिङ गर्छु भन्ने जस्तो यिनीहरूले देखि नै लगाएर बोलेका हुन्छन्। हाम्रो फेरि कतिपय शब्दहरूमा देखि भन्दाखेरि अलि भाषा अशुद्ध हुन जान्छ। जस्तो हाक्वन एस 한국어를 배웁니다 भन्दाखेरि इन्स्टिट्युटदेखि कोरियन भाषा सिक्छु भन्नु र इन्स्टिट्युटमा कोरियन भाषा सिक्छु भन्दा अझ माले धेरै राम्रो शुद्ध भाषा हुने भएको भएर हामीले मा नै अर्थ लगाउन पनि सकिएको। अब फेक्वाजमेस सोपिङ हो डिपार्टमेन्ट स्टोरदेखि सपिङ गर्छु। त्यस्तै थोसकवान एस खोङ्गु हो। अब खोङ्गु आधा भनेको पनि एउटा काम गर्नु हो नि त होइन? खोङ्गु भनेको अध्ययन आधा भनेको गर्नु, त्यो पनि केही काम गर्नु हो। थोसकवान एस खोङ्गु हो भन्छन्। थोसकवाने खोङ्गु हो भन्न फेरि मिल्दैन। अर्को अब यिनीहरूको फरक पनि थोरै हेर्दाखेरि जस्तो सिक्ताङे सारामी मानायो भनेर यसरी भन्यो। यो चाहिँ यहाँ कुनै काम गरेको कुरा देखाएको छैन। ध्यान दिनु होला है थोरै। सिक्ताङे सारामी मानायो जस्तो अर्थात् रेस्टुरेन्टमा मान्छेहरू धेरै छन् तर यहाँ कुनै एक्सन देखाएको छैन। यदि तपाईले रेस्टुरेन्टमा गएर खाना खान्छु भन्नु पर्यो भने सिक्ताङे फाबुल मक्सुमिदा भन्न कति पनि मिल्दैन, भन्न पाइँदैन है। किनकि फाबुल मक्ता भनेको एउटा काम हो। त्यो काम गरेको छ भने त्यो ठाउँको पछाडि एस नै लगाउनु पर्छ। सिक्ताङे छ फाबुल मक्सुमिदा। फेरि रेस्टुरेन्टमा जान्छु भनेर इदोङ चलायमान क्रियापद खाद्दा र होदा जान्छु आउँछु भन्ने लगाउनु छ भने सिक्ताङे खाम्निदा अथवा सिक्ताङे वायो रेस्टुरेन्टमा आउँछ भनेर भन्नुपर्छ। अनि हाक्यो एस 한국어를 배웠어요 अथवा 배웁니다 भनेर एस नै लगाउनु पर्छ। हाक्कोने अथवा हाक्यो ए भनेर पाइन्न किनकि कोरियन भाषा पढ्नु कुनै पनि पढ्नु अध्ययन गर्नु यो पनि एउटा काम हो। अर्को कुरा एउटा फेरि तपाईको कुनै पनि कुरा छैन भन्नको लागि कुनै पनि अवस्थित छैन त्यो ठाउँमा कुनै चिज अवस्थित छैन भन्नको लागि एस प्रयोग गर्न नपाइकन ए नै प्रयोग गर्नुपर्छ। जस्तो छिबे घरमा अब तपाईको हामीले के छैन भनौँ एसी छैन भन्नु है। यखनी अप्सयो। अब एउटा स्थान हो घर। घरमा कुनै चिज छैन भन्यो के चिज छैन? एसी छैन।
यो कुनै स्थानमा केही चिज छैन भन्नको लागि फेरि त्यहाँ पनि ए लगाउनु पर्दछ, एस लगाउन भने पाइँदैन। घरदेखि एसी छैन भन्नलाई अलि मिल्दैन, त्यो ठाउँदेखि काम गर्छु भन्ने मात्रै पाइन्छ, अथवा त्यो ठाउँदेखि यस्तो गर्छु मात्रै भन्न पाइन्छ। तर त्यो ठाउँमा यस्तो छैन भन्न फेरि यता जुन कुरा छैन त्यसमा ए लगाउनु पर्छ, एस लगाउन पाइन्न है। अब यसमा फेरि छिबेस य खनि अपसय भन्न पाइएन। कुनै कुरा भन्न खोजेको मैले के हो भने तपाईले नोट गर्नुहुन्छ भने पनि सजिलो हुन्छ। कुनै पनि चीज कुनै ठाउँमा, कुनै चीज कुनै ठाउँ अथवा प्लेसमा अवस्थित छ अवस्थित छैन भन्नको लागि तपाईले एस प्रयोग गर्न पाइँदैन, ए नै प्रयोग गर्नु पर्छ। जस्तो अघि हामीले छेक्साङ उये छेगी छेक्साङ उये इस्सय भनेर त्यो छ भनेर भनिएको थियो नि। अवस्थित छ अवस्थित छैन भन्ने कुराहरुमा एस लगाउन पाइँदैन, ए नै लगाउन पर्छ। अब मैले यहाँ अपसयको कुरा गरे, अब इस्सयको कुरा गरौँ। छिबी पोखरा एस इस्सय भन्न चाहिँ मिल्दैन। भन्न खोजेको पोखरा एस इस्सय भन्न पाइन्न, पोखराए इस्सय भन्नुपर्छ। यो कुराले तपाईलाई के बुझाउँछ भने छिबी पोखराए इस्सय, यसले के भन्यो कुनै पनि चीज कुनै ठाउँमा अवस्थित छ भन्यो। माथिल्लो कुराले अपसय भनेको अवस्थित छैन भन्न खोजेको हैन। त्यो चीज कुनै ठाउँमा छैन अथवा त्यो चीज कुनै ठाउँमा छ भनेर भन्ने जस्ता कुरामा एस लगाउन पाइन्न। समग्रमा अब तपाईहरुले बुझ्नु पर्दाखेरि ए र एसको फरकको बारेमा बुझ्दाखेरि ए लगाइसकेपछि है, ए लगाइसकेपछि कुनै ठाउँको पछाडी ए लगाइसकेपछि जो खादा ओदा जस्ता कुराहरु आयो भने राम्रो। तर ए लगाइसके पछाडी त्यो ठाउँबाट कुनै कार्य भइरहेको अथवा काम हुन्छ भन्ने कुरा जनाउन पाइँदैन। काम हुन्छ भन्ने कुरा जनाउनको लागि एस लगाउनु पर्छ। एस लगाइसकेपछि माने अर्थ लगाएर तर कुनै ठाउँमा केही काम भइरहेको छ भने हामीले त्यो ठाउँको पछाडी ए नलगाइकन एस लगाइन्छ। अनि फेरि अर्को नियम के हो भन्दा कुनै पनि चीज कुनै ठाउँमा छ अथवा छैन भन्नको लागि हामीले एस लगाउन पाइँदैन, ए लगाउनु पर्छ। जस्तो छैन भन्ने शब्द छिबे य खनि अपसयो, छिबे खाङ्गाजीगा अपसयो, छिबे ओथोबाईगा अपसयो। जे पनि चीज हो हामीले छैन भन्दा पनि ए लगाइन्छ, एस लगाउन पाइन्न। अनि कुनै चीज छ अथवा यस्तो ठाउँमा छ यस्तो छ भन्नु पर्यो भने पनि ए लगाइन्छ, एस लगाइँदैन है। हामीले यसरी बुझ्नु पर्छ। कुनै सानो कुराले पनि तपाईलाई पछि नझुकाओस्। अब यहाँ तल जाउँ। यो फेरि ए समयको पछाडी पनि लाग्छ। आउप्सिए छुल्को नामले 9 बजे ड्युटी जान्छु। एसएससीए थैको नामले 6 बजे ड्युटी छुट्छु। यो ड्युटी छुट्नु अनि पछाडी यो जुन पनि समयको पछाडी लाग्यो हाम्रो आउप्सी एसएससी अनि थाससीए इरा नामले अब 5 बजे उठ्छु। यी शब्दहरु जुन पनि समयको पछाडी जनाउँछ, समयको पछाडी पनि ए लगाउन सकिन्छ। यो फेरि साल्दा भन्ने शब्द यो अप्सन नम्बर यहाँ क्वेशन नम्बर 3 मा साल्दा भन्ने शब्द छ। यो साल्दा फेरि ए मा पनि लाग्छ, एसमा पनि लाग्छ है। यो ए मा पनि लाग्छ, एसमा पनि लाग्छ। यसमा फेरि दुईटै मिल्छ। रिमुल फोगो फोगी छरम थेवारल वनसँग आसेयो। चित्र हेर्नुहोस् र उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस्। स्वान सिनोन अदिए इस्सयो। अब इस्सयो भनेको छ भनेको। अब यस्तो छ छैन भन्नको लागि हामीले ए नै लगाइन्छ जहाँ पनि। छिबे इस्सयो, फाक्यो इस्सयो, होइसा इस्सयो, सामुसिरे इस्सयो हैन। फाक्के इस्सयो बाहिर छ, छिब आने इस्सयो घर भित्र छ। यसरी भन्न सकिन्छ ए लगाएर। त्यस्तै तपाईले रियन सिनुन अदि इस्सयो। रियन जी चाहिँ कहाँ छ? कहाँ छ भन्नुस् त ल ठट्ट। सिक्ताङे इस्सयो। सिक्ताङे इस्सयो। गुड। सिक्ताङे इस्सयो। अब एदोङ सेङुन अदि इस्सयो। बहिनी चाहिँ कहाँ छ? 한국에 있어요. 한국에 있어요. 잘했어요. 양은 어디에 살아요? 베트남에 있어요.
भेटुनामे सारायो अथवा भेटुनामे सारायो भन्नु पनि पाइन्छ फेरि। यो साल्दा भन्ने शब्द छ जुन आएको छ पछाडि, साल्दा भन्नको लागि तपाईले ए सारायो भन्न पनि सक्नुहुन्छ, एस सारायो भन्न पनि सक्नुहुन्छ है। यो साल्दा भन्ने उसमा चाहिँ ए पनि लाग्छ, एस पनि लाग्छ। अब हामीले ए नै लगाएर भनौँ। 형은 भेटुनामे सारायो। 4 नम्बर नुनानुन अदिए खायो ए। यसरी ए लगाइसकेपछि यहाँ जस्तो अदि ए भन्यो अनि त्यसको पछाडि यसरी खादा ओदा भन्ने शब्द आउनुपर्छ अनि यस्तो छ छैन भन्ने शब्दहरू आउनुपर्छ है। त्यस्तो शब्द यदि तपाईलाई झुक्काउने शब्द ए र एस भन्ने एकैचोटि अप्सनमा आएको छ भने पनि त्यो शब्दको अन्तिमतिर हेर्नुस् तपाईले के कुरा भनेको छ। काम गरेको कुरा यस्तो काम गर्दैछ भन्ने छ कि, जान्छु भनेको छ कि, छ भनेको छ कि, छैन भनेको छ, ती कुराहरू हेरेर तपाईले ए र एसबाट सजिलै चुज गर्न सक्नुहुन्छ है। अब नुनानुन अदिए खायो भन्दा तपाईले कहाँ जान्छ यो नुना चाहिँ होइसाए खायो कम्पनीमा जान्छिन्। ल इबी चाल भयो। रियान सिनुन उम्सी खातको खोसेङ आनुन खत खात खायो। यो चाहिँ रियानजीले चाहिँ खाना लिएर आएर कष्ट गर्नुभयो जस्तो छ ने। इबी चाल भयो यो चाहिँ यहाँ कोरियामा बोलीचालीमा यो पार्से भाषा जस्तो भनिन्छ नि, बोलीचाली युज गर्ने के मेरो मुख ठुलो छ भने जस्तो मैले धेरै खान्छु अथवा म चाहिँ खाना धेरै रुचाउँछु भन्ने यस्तो कुरा हुन्छ नि, जो कि भोक धेरै लाउने मान्छेलाई के भन्छ त्यस्तो ऊ बेलामा मैले धेरै खान्छु अथवा मेरो खानी पानी धेरै छ भन्ने जस्तो ऊ छ नि, त्यस्तो बेला चाल्दा भनिन्छ कि इबी चाल भयो। धेरै रुचाउँछु जस्तो छु भन्ने जस्तो शब्द, धेरै रुचाउनु भन्ने जस्तो शब्द। सर हजुर यो सेन्टेन्सको एन्डिङमा चाहिँ इसायो र खायो जस्तो सेन्टेन्स एन्डिङ भयो भने चाहिँ ए र एसा आएको छ भने चाहिँ ए लगाउने भन्नुभएको सर। एकदम सही। यदि त्यो सेन्टेन्सको पछाडि कुनै पनि कार्य गरेको जनाउँछ जस्तो खोङ्बु आदा, सफिङ आदा, हुन्दोङ आदा हैन, काम गरेको अब इरुल हाम्निदा, अब तपाईले होइसा डट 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 इरुल हाम्निदा भनेर आयो मानव होइसा डट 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 इरुल हाम्निदा। अब त्यसमा ए पनि आयो एस पनि आयो भने तपाईले त्यो एलाई चुज नगरिकन एसलाई चुज गर्नुहुन्छ, किनकि त्यो सेन्टेन्सको अन्तिममा इरुल हाम्निदा काम गर्छु भन्ने शब्दले गर्दाखेरि तपाई एसतिर जानुहुन्छ। कम्पनीमा काम गर्छु नै भन्ने हुन्छ तर ए भन्दा पनि एसको बढी चुज गर्छ। यदि खादा ओदा भन्ने चलायमान क्रियापद छन् अनि पछाडि इत्ता अप्ता भन्ने शब्द छ भने फेरि त्यो सेन्टेन्सको तपाईले एलाई चुज गर्नुहुन्छ। होइसा डट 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 खाम्निदा त्यस्तो मानौ कि त्यस्तो सेन्टेन्स भयो होइसा डट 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 खाम्निदा। तपाईले ए र एसा आए पनि होइसा ए खाम्निदा भन्नुहुन्छ, होइसा एसा खाम्निदा। ल 가족에 대해서 보기처럼 이야기해 보세요. तपाईको परिवारको बारेमा उदाहरण जस्तै कुराकानी गर्नुहोस्। 가족이 몇 명이에요? परिवार कतिजना हुनुहुन्छ? 아버지, 어머니, 저 3명이에요. अब तपाईले 가족이 몇 명이에요? परिवारमा कतिजना हुनुहुन्छ भन्दा के भन्नुहुन्छ? 제 가족은 모두 4명। अब त्यहाँ चाहिँ बसेको मान्छे एकदम आदरणीय व्यक्ति हुन्छ, हामी चाहिँ आदर गरेर बोल्नु पर्ने हुन्छ। तपाईहरु 있습니다. 4명 있습니다. 부모님하고 형, 나이, 형하고 남동생이 있어요. 라고 पनि सकिन्छ। 부모님하고 형하고 남동생이 있어요. 부모님하고 형하고 남동생 그리고 저이에요. भन्न पनि सकिन्छ, आफूले आफूलाई गर्न पनि सकिन्छ, नगर्ने पनि हुन्छ। 제 가족은 모두 4명 있습니다. 부모님하고 형하고 남동생이 있어요 भन्दा पनि 있습니다 भनेर आदरार्थी भाषा प्रयोग गर्ने 있습니다। तपाईको जति पनि हुनुहुन्छ 5명 있습니다. 아버지하고 어머니하고 부인하고 딸 3जना 4 5जना भयो। यसमा त 5जना पो भयो त अनि है 5명 पो भयो। आफूसँग 5명 भयो।
5 명이 있습니다. 5 명이 있습니다. 부모님하고 부모님 아빠, 2जना, 형 3जना, 남동생 4जना, आफू छ 5जना गरेर यसरी भन्न सकिन्छ। तपाईहरुले पनि परिवारको बारेमा भन्न सक्नुहुन्छ। भन्न सक्नुहुन्छ? गीताजीले भन्नुस् त 가족이 몇 명 있습니까? 제 가족은 모두 5명. 부모님하고 남동생하고 여동생이 아니 सर म पनि भन्दा 6 पनि भन्नुपर्छ। 6 있습니다. 그리고 저 있습니다. 저입니다. अब त्यो हामीले 있습니다 भनिन्छ नि, त्यति बेला म 있습니다, म छु भनेर भन्दा अहिले नभने पनि केही फरक पर्दैन, भन्दा पनि हुन्छ। 그리고 저 있습니다. आफूलाई नभन्दा पनि फरक पर्दैन, भने पनि फेरि फरक पर्दैन। भन्न पनि पाइन्छ, नभन्न पनि पाइन्छ। आफूभन्दा बाहेकका पर्सनलाई भने नि हुन्छ है। अब तपाईलाई सोधिन्छ अरूलाई फेरि आबजिनुन अध्यय साराय अथवा तपाईको कुनै पनि पार्टनर घरको मेम्बरलाई उहाँ चाहिँ कहाँ हुनुहुन्छ भन्दा तपाईले अब छिबे 있어요, घरमै हुनुहुन्छ भने नेपाल에 있어요 अथवा छिबे 있어요, कुनै देशमा हुनुहुन्छ जस्तो कोरियामा हुनुहुन्छ, 한국에 있어요 अथवा 한국에 살아요। उमेर सोध्यो, ense가 어떻게 됐어요। अब यहाँ जस्तो हो, आबजिनुन अध्यय साराय भनेपछि भेटनाम에 살아요, भेटनाममा बस्नुहुन्छ। ense가 어떻게 됐어요, ense가 어떻게 됐어요 भनिसकेपछि अब यो कन्भर्सेसनमा आफ्नो उमेर सोधेको हैन, आफ्नो बाबाको उमेर सोधेको, जुन कुरा बाबाको यहाँ माथि गर्दैछ। हेरन सारियो 70 वर्ष हुनुभयो। प्र्याक्टिस गर्ने।